साथीहरू के भन्नु वेलकम टु माई ब्लग भन्नु तर म भन्दिनँ हामी चाहिँ आज हिँड्न आँटेको कहाँ हिँड्न आँटेको भन्दिनँ अहिले तपाईँले म आफै हेर्नु ल हामी कहाँ जाँदैछौँ आज कुन ठाउँ जाँदैछौँ तपाईँहरूलाई हामी देखाउँछौँ ल ट्याक्सी आउन आँटेछ अहिले ट्याक्सी आएपछि हामी तपाईँलाई देखाउँछौँ ल कस्तो चिसो चिसो पो छ त हौ ज्याकेट लाउनु भनेर ज्याकेट नलगाएर त बिहान त चिसै छ काठमाडौँतिर आज तिमीहरूको चाहिँ बिजोग हुने भयो दिनभरि बस अब करुँगेर बुझि ज्याकेट पनि लगाइयो अहिले चाहिँ घामले मार्ने होला अहिले चाहिँ ज्याकेट लगाइएको छ भरे घाम आएपछि चाहिँ कता राख्नुहुन्छ होला आउँदैछ ट्याक्सी आउँदैछ ट्याक्सी चाहिँ अब हामी चाहिँ लाग्यौँ गाडीमा ए ट्याक्सीमा लगाएको हो सँगै भयो नि हामी संक्रमण गर्ने रुखका कीटाणुहरूलाई नष्ट गर्न सक्दैन त्यो भएर नै हामीले ओजन नानोबल गाडी चाहिँ यति जाम कि आम्मामा हेर्नु यति जाम छ यो खेलाउनेहरू पनि सबै उही मेलामा बेच्न लिएर हिँडेको होला अब चाहिँ हामी लगभग आइपुगे जस्तो छ है हामी चाहिँ आइपुगेर अब गाडीबाट उत्रेर हिँड्न सुरु गऱ्यौँ हिँड्दै हिँड्दै हामी चाहिँ खास मातातीर्थ आएको यो चाहिँ चन्द्रगिरी नगरपालिका गुर्जुधारादेखि अलिकति अगाडि रहेछ कस्तो छ अब हेर्नुहोस् तपाईँहरूलाई पनि देखाउँछु ल मोटा कुमारीको सम्झनामा रु 505 सहयोग प्रदान गर्नुभएको छ उहाँ धन्यवाद यस्तै गरी मन्छेगाउँ निवासी पीर कुमारी जिउने स्वर्गीय माता विष्णुमासको सम्झनाहरू उहाँको शुभ होस् कल्याण होस् त्यसै नुवाकोट वार्ड नम्बर 1 निवासी पूर्णबहादुर ढङ्गेलज्यूबाट स्वर्गीय आमा कृष्णमाया ढङ्गेलको नाममा रु 105 सहयोग गर्नुभएको छ उहाँको शुभ होस् कल्याण त्यसै कैलाश निवासी सङ्गीता ढलानज्यूबाट स्वर्गीय आमा धनसानी ढलानको नाममा रु 510 सहयोग गर्नुभएको छ उहाँको शुभ होस् कल्याण होस् त्यस्तै टोखा वार्ड नम्बर 1 निवासी नन्दकला विश्वकर्माज्यूबाट स्वर्गीय आमाको नाममा रु 105 सहयोग गर्नुभएको छ उहाँको शुभ होस् कल्याण होस् त्यस्तै ललितपुर वार्ड नम्बर 2 निवासी रामकेसीज्यूबाट स्वर्गीय आमा दुर्गा केसीको नाममा रु 505 सहयोग गर्नुभएको छ उहाँको शुभ होस् कल्याण होस् धनसारी तामाङ भिड पनि यस्तो भिड छ
भक्तपुर वडा नम्बर 2 निवासी अम्बिका गौतमज्यूबाट स्वर्गीय आमा मानकुमारी घिमिरेको नाममा रु 205 सहयोग गर्नुभएको छ। रेग्मी ढुङ्गानाज्यूबाट स्वर्गीय आमा प्रेम कुमारी ढुङ्गानाको नाममा रु 1010 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। नुवाकोट जिल्ला बेलकोट गाविस निवासी अर्जुन बहादुर घिमिरे, त्यस्तै गोर्खा निवासी स्वर्गीय माता श्री कृष्ण कुमारी घिमिरेको सम्झनामा त्यस्तै काभ्रे निवासी रत्नबहादुर पुलामीज्यूबाट स्वर्गीय आमा टङ्कमाया पुलामीको नाममा रु 510 सहयोग गर्नुभएको छ। नुवाकोट निवासी नव बस्नेतले आफ्नी आमा टिकुली देवी साहित्य उहाँको शुभ होस्, कल्याण होस्। राणा मगरको सम्झनामा 200 त्यस्तै धादिङ वर्णन छ निवासी उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै मकवानपुर हेटौँडा निवासी महालक्ष्मी थिङज्यूबाट स्वर्गीय आमा लीलामाया थिङको नाममा रु 1001 सहयोग गर्नुभएको छ। उहाँको शुभ होस्, कल्याण होस्। ल अब सक्यो पूजाहरू पनि। अब हामी त्यस्तै काभ्रे पनौती 1 निवासी रामप्रसाद सापकोटाबाट तिमी पनि काली नेवारी रिसाउँछौ, झगडा गर्छौ। कालीको ध्यान सूर्यको ध्यान र बाबुको ध्यान गरेर तालमा उठाइदिएर भगवानलाई तुरो तर हनुमानले पण्डितको खोजी चाँदीको बच्चाहरू छ यहाँ चाहिँ। कृष्णमाया लामाको सम्झनामा रु 105 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई
सिल्भर मेन पो हो यहाँ फोटो चाहिँ खिचेको छैन कसले खिचेको यसबाट हालिदिउँला नि अब कति उयो गयो चाँदीको मान्छे पनि कति रहेन हौ यहाँनिर ए यहाँ पनि चाँदीको मान्छे पनि बाटोभरि ल ल यता भेट भयो त हाम्रो त ल सानो नानीहरू यहाँ ल छिमेकी बहिनीहरूसँग पनि भेट भयो यस्तो भिड छ अब अस्ति भ्याउँदै भ्याएन च्याङ बाबुमा मलाई नै भनेछ आइसाको सालीको भइसक्यो हजुर नमस्ते सम्पूर्ण यस माता कृष्णमा मन इच्छाले सकेको थोरै थोरै भए पनि
दान सहयोग गरिदिनु होला। जाने हो ब्लूटूथ डिवाइस अल्सरका लागि खाने औषधि समेत रहेको छ र दाँत लुटो मान्नुभएको सबैले जिल्ला आज पनि राम्रो होस्, हजुरलाई पनि दुःख कष्ट बेकारमा कहिले पनि पर्नु हजुरले पनि सहयोग गर्नुलाई दिदीबहिनीहरू सबैले सहयोग गरेर गइदिनुलाई त्यो यहाँ 5, 10, 15, 20 होइन। जय हो, धन्यवाद हजुरलाई, धेरै धेरै राम्रो होस्। हजुरले पनि सकेका आँटेका ताकेका सिकाएका सबै कुरा पुरा भएर हजुरको घरमा धन्यको लक्ष्मीको बाँसो हजुरको घरबाट हरेक कुरालाई यहाँ चाहिँ गोल्डन म्यान रहेछ। लगा अब चाहिँ हामी गाडी चढ्न ठाउँमा आइपुग्यौँ।
अवधि तपाईँहरूलाई गाडीबाट उत्रिसकेपछि देखाउँदाखेरि गाडीहरू यहाँ लगाइरहेको छ गाडीहरू चाहिँ बल्ल बल्ल आइपुग्यो